नमस्कार, म अनिसा। नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईँहरू सामु विक्रम सम्बत 2078 साल भदौ महिनाको राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारीज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। सुरु गरौँ यो महिना पर्ने मुख्य शुभ पर्व तथा दिनहरू। भाद्र 1 गते रहेको छ बल पर्व, किर्तिपुरमा बाघ भैरव यात्रा, भाद्र संक्रान्ति। भाद्र 2 गते परेको छ पुत्रदा एकादशी व्रत। भाद्र 5 गते रहेको छ पूर्णिमा व्रत। त्यस्तै गरी भाद्र 6 गते रहेको छ ऋषि तर्पणी, रक्षाबन्धन, जनै पूर्णिमा। भाद्र 13 गते रहेको छ गौर सप्तमी। भाद्र 14 गते रहेको छ श्री कृष्ण जन्माष्टमी व्रत, महारात्रि, गौर पर्व। भाद्र 18 गते वैष्णवहरूको अजा एकादशी व्रत। भाद्र 22 गते कुशी औँसी हलो बार्ने, बुबाको मुख हेर्ने दिन। भाद्र 23 गते दर खाने दिन, शिक्षा तथा साक्षरता दिवस। भाद्र 24 गते हरितालिका तीज व्रत। भाद्र 26 गते ऋषि पञ्चमी व्रत, सप्त ऋषि पूजा। यो महिना विभिन्न अन्न पास्ने मोड 4 गते, 16 गते र 24 गते रहेको छ। दोकान तथा नयाँ व्यापार सुरु गर्ने शुभ मुहूर्त 4 गते, 16 गते र 19 गते रहेको छ। अब सुरु गरौँ मेषदेखि मीनसम्मका महिना दिनका राशि फलहरू। पहिलो राशि रहेको छ मेष राशि। यो महिना सूर्यले पञ्चम भावको यात्रा गर्नेछन्। खास गरी परीक्षा, प्रतियोगिता र खेलकुदमा सक्रिय रहेका व्यक्तिहरूका लागि यो स्वर्णिम समय हो। अब तपाईँको कार्यक्षेत्र र बन्द व्यापारको समुन्नति र प्रसिद्धि हुने समय आएको छ। आमदानीमा वृद्धि हुनेछ, तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। यो नयाँ व्यवसाय सुरु गर्न चाहनेहरूका लागि पनि अनुकूल समय हो। बौद्धिक क्रियाकलापमा संलग्न तथा छात्र छात्राका लागि यो उपयोगी समय रहनेछ। यस अवधिमा तपाईँका विषय वस्तु प्रतिको स्पष्ट बोध र परख देखा पर्नेछ। परीक्षा वा प्रतियोगिता भिडेर विदेश जान चाहनेका लागि गरेको प्रयासमा सफलता पाइनेछ। वैदेशिक विश्वविद्यालयमा स्कलरसिपको सम्भावना पनि देखिन्छ। यस्तै चिकित्सा क्षेत्रमा विद्यार्थीहरूले पनि यस अवधिमा राम्रो गर्न सक्नुहुन्छ। प्रेम जीवन र दाम्पत्य सुखका दृष्टिले भने यो अवधि कमजोर साबित हुनेछ। जीवन साथी र लभमेटका साथमा ससाना कुरामा विवाद र झगडाको योग बनेको छ। त्यसैले आपसी सम्बन्धमा आफ्ना कुरा थुपर्ने भन्दा पनि उनीहरूको कुरालाई बुझ्ने प्रयास गर्नुहोला। बन्द व्यापारमा केही समस्या र चुनौतीको सामना गर्नुपर्नेछ। खास गरी कारोबारमा मन्दी आउनाले अथवा अन्य कुनै कारणले ऋण काटेर गजी टार्ने परिस्थिति बन्नेछ। यसरी ऋण नै काट्ने परिस्थिति बनेमा कुटुम्ब पक्षसँग कारोबार नगरेको राम्रो हुनेछ। वृष राशि। मातृ सुख, वाहन सुख र विदेश यात्राको फल प्राप्त गर्ने घरमा सूर्यको आगमन भएको छ। सूर्यको यस परिभ्रमणका क्रममा भाग्यले साथ दिने समय हो। अबको एक महिना व्यापार र व्यवसाय वा वृद्धि र चतुर्याईको कामबाट लाभ मिल्नेछ। हुन त परिवार सम्बन्ध कतिपय विषयको निर्णयमा अनमनमा पर्न सकिन्छ, किनकि यस समय अवधिमा मन र मस्तिष्क दुवै सक्रिय हुने हुँदा काम कर्तव्य र वफादारी एकातिर अनि कल्पना र भावना अर्कातिर हुने हुँदा तालमेल मिल्दैन। यस समयमा परिवारका सदस्यहरूको अचम्म लाग्दो व्यवहार देखा पर्न सक्छ। विचारमा वैमनस्य हुनाले तपाईँलाई एक्लो भएको महसुस हुनेछ। पिता वा पैतृक सम्पत्तिको पक्षमा शुभ फल प्राप्त हुनेछ। जग्गा जमिनको खरिद बिक्री वा ठेक्का पट्टामा लाभ लिन सक्नुहुन्छ। सामाजिक जीवनमा पनि शुभ समय नै रहनेछ। कामका माध्यमबाट हैसियत वृद्धि गर्न सकिने तथा मित्रवर्गसँग सहज उठबसका साथै केही रमणीय समय सेयर गर्न सक्नुहुन्छ। घरमा आमा हुनुहुन्छ भने उहाँको स्वभावमा कडापन देखिने र व्यवहारका अन्य सदस्य र केटाकेटीसँग विवाद हुने वातावरण बन्न सक्छ। यसका अवधिमा छात्र छात्रा तथा किशोर अवस्थाका व्यक्तिमा आत्मविश्वासको कमी हुनेछ। त्यसैले उनीहरू लक्ष्य प्रति भ्रमित बन्न सक्छन्। तर सरकारी वा सरकार सम्बद्ध काममा संलग्नहरूका लागि यो समय असाध्यै लाभकारी समय हुनेछ। रोजगारी वा योग्यता वृद्धिको खोजीमा रहेका जातकले परीक्षा प्रतिस्पर्धामा राम्रो रिजल्ट निकाल्न सक्छन्। खास गरी सूर्यको यस गोचर कालमा व्यक्तिगत स्वास्थ्यमा पनि केही प्रभाव पार्न सक्छ। पेट र पाचन तन्त्री सम्बन्ध रोग खेप्दै हुनुहुन्छ भने अझ
अझ बढी परहेजमा बस्न उचित हुन्छ। मिथुन राशि, मिथुन राशि हुनेहरूको लागि तपाईँका लागि तेस्रो घर अर्थात् पराक्रम स्थानमा भगवान सूर्य नारायणको आगमन भएको छ। यस अवधिमा बहुप्रतीक्षित इच्छा आकांक्षा र उद्देश्य सफल हुन सक्छन्। आकस्मिक धन प्राप्तिको योग बनेको छ। सामाजिक सम्बन्धमा सुधार आउनेछ। परोपकार, एकाग्रता र समर्पण भावनामा वृद्धि हुने समय हो। यस अवधिमा तपाईँ भित्र साहस, हिम्मत, ऊर्जा र सन्तुलित मानसिकता देखा पर्नेछ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय भएकाले यस अवधिमा तपाईँको आफ्नो नैसर्गिक क्षमताको भरपूर उपयोग गर्नुहुनेछ। यो साथीहरू वा सहकर्मीका माझमा घुलमिल हुने र ससानो यात्रामा सहभागी हुने समय पनि हो। ससाना कुरालाई समेत वास्ता गरी काम गर्ने र थालेको काम पुरा गर्ने तन्मयताको सिर्जना हुनेछ। घरमा भाइ बहिनी र कार्य क्षेत्रमा जुनियर स्टाफको पूर्ण सहयोग रहनेछ, जसका कारण थालेको काम छिटो पुरा हुने तथा लाभकारी नतिजा प्राप्त हुने सम्भावना देखिन्छ। सुरक्षा निकाय, खेलकुद, साहसी काम, पर्वतारोही आदि बल, साहस प्रदर्शन र कार्य क्षेत्रमा हुनुहुन्छ भने यस समय अवधिमा अझ राम्रो प्रदर्शन रहनेछ। वैदेशिक रोजगारीमा वा शिक्षा शिक्षाका माध्यमबाट विदेश पुग्ने सपना जगाउनु भएको छ भने प्रयास गर्नुहोस्। यो महिना तपाईँको सपनाले साकार रूप लिनेछ। कर्मचारीले कार्यालयमा चाहेको जिम्मेवारी प्राप्त गर्ने वा चाहेको ठाउँमा सर मिलाउने समय पनि हो। सामाजिकता, धर्म, कर्म र परम्पराको निर्वाह गर्ने समय हो। त्यसैले यस अवधिमा घरमा पूजा पाठ हुने, मन्दिर वा तीर्थको भ्रमण गरिने र दान र सहयोगका सिलसिलामा मोटै रकम खर्च हुने परिस्थिति समेत बन्न सक्छ। यस अवधिमा घरमा पिताजी वा दाजुको व्यवहारमा असामान्यता देखिने वा नजिकको स्वास्थ्य स्थितिमा समस्या आउने समय भएकाले चिन्तित बन्न सक्नुहुन्छ। कर्कट राशि, सूर्यले यस महिनामा धन धान्य, कुटुम्ब र बाढीलाई प्रभावित तुल्याउने दोस्रो भावमा भ्रमण गर्नेछन्। वैवाहिक जीवन र प्रेम प्रसङ्गमा सुख फल बिताउने अवसर मिल्नेछ भने कार्य क्षेत्रमा पनि कतिपय राम्रा अवसर मिल्नेछन्। सूर्यले धन भावमा प्रवेश गर्नु भनेको आर्थिक पक्षमा तपाईँका लागि शुभ संकेत हो। आर्थिक दृष्टिकोणले यो समय राम्रो रहनेछ। सम्पत्ति आर्जन गर्ने सिलसिलामा वा कुनै नयाँ कामको थालनी वा पूर्णताका लागि तपाईँले भाइ बहिनी वा कार्य क्षेत्रका जुनियर स्टाफको सहयोग पाउनुहुनेछ। अरू आफ्नै शारीरिक सामर्थ्य र ऊर्जामा कमी भएको महसुस हुनेछ। कमजोरी अनुभूति हुन सक्छ। त्यसैले व्यायाम र आहारको सन्तुलनमा ध्यान दिनु ठिक हुन्छ। कुनै काम पूर्ण गर्न थप धनको आवश्यकता पर्न सक्छ। यसका लागि तपाईँले सरसापटी वा ऋण कारोबार गर्नुपर्ने हुन्छ। यस्तो परिस्थिति आएमा तपाईँको आफूभन्दा कमजोर स्ट्याटस भएका व्यक्तिका तर्फबाट पनि सहयोग पाउन सक्नुहुन्छ। घरभित्रको कलह र द्वन्द्वको माहौल देखेर खिन्न बन्ने परिस्थिति छ। तपाईँको बोली र व्यवहारमा समेत कटुता देखिनेछ। यस अवधिमा असभ्य वा गलत शब्दको प्रयोगमा पूर्ण प्रतिबन्ध लगाउनु राम्रो हुन्छ। मनमा पलाउने भावनामा उतार चढाव आउनाले उदासीन र अशान्त बन्ने सम्भावना पनि देखिँदैछ। अत कुनै कुरामा असन्तुष्टि छ भने ती विषयलाई मनमा कुण्ठित बनाउनु भन्दा मन मिल्ने नातेदार वा साथी सङ्गी साथी भाइसँग सेयर गरेर राहत महसुस हुनेछ। सरकारी सेवामा रहेका व्यक्तिले यस अवधिमा आफ्नो कार्यालय वा संस्थाका तर्फबाट पुरस्कृत हुने वा कुनै किसिमको आर्थिक लाभको आशा गरेमा फरक पर्दैन। छात्र छात्राका लागि राम्रो छ। बुझाइ र एकाग्रताको स्तरमा सुधार आउनेछ र ट्र्याक बाहिर पुगेका विद्यार्थीहरूले पनि अब लय समात्ने समय हो। सिंह राशि, सूर्यको गोचर अब तपाईँको आफ्नै राशिमा हुनेछ। राशि परिवर्तनको यस प्रभावले पेसा, व्यवसाय वा रोजगारी आदि क्षेत्रमा केही राम्रा र शुभ अवसरहरू प्राप्त हुनेछन्। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी पाउन सकिन्छ। सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। हुन त ज्योतिषीय दृष्टिकोणले दोस्रो वा बाह्रौँ भावमा मालिकले लग्नमा बसेर उसको घरसँग तिर्दादश सम्बन्ध बनाउनु राम्रो मानिँदैन। तथापि आत्मकारक सूर्य ग्रहको शिरमा सञ्चरण हुँदा निकै आशावादी बन्न सकिन्छ। सरकारी सेवाको उच्च पदमा रहेका विशिष्ट कर्मचारी वा राजनेताहरूका लागि यो महिना उत्कृष्ट समय हुनेछ। धन, मन र प्रतिष्ठामा
मा आशातीत ढङ्गले वृद्धि हुने सम्भावना देखिन्छ। पदोन्नति वा बढ्वा चाहनेको प्रयास गर्ने समय हो। साउन महिना व्यवसायहरूका लागि समेत अनुकूल समय हुनेछ। आफ्नो बन्द व्यापारमा राम्रो पडक हुने तथा सम्झना योग्य लाभ प्राप्तिको समय हो। त्यस्तै आफ्नो राशिको सूर्यको गोचर काल व्यक्तित्व विकास र पारिवारिक समुत्थानका लागि कुनै खास निर्णय लिन र कार्यान्वयन गर्न उपयोगी समय मानिन्छ। प्रशासन वा न्यायिक प्राधिकरण तपाईँको कार्यक्षेत्र हो भने यो समय प्रतिष्ठा वृद्धिको समय हो। कन्या राशि, यो महिना तपाईँका लागि सूर्यको गोचर खर्च र नोक्सानी जगाउने बारो भावमा प्रवेश गर्ने छन्। त्यसैले आर्थिक क्रियाकलापका हरेक पक्षमा अनावश्यक र फाल्तु खर्च त भइरहेको छैन। खास गरी बजेटलाई सन्तुलित बनाउने प्रयास गर्नुपर्छ। हुन त यसै भावबाट ज्ञान वैराग्य र मुख्य सम्बन्ध विषयको समेत चर्चा हुने गर्दछ। त्यसैले यस समय अवधिमा तपाईँमा दया माया र सहानुभूतिका भावहरू देखा पर्न सक्छन्। त्यस्तै आफ्ना र आफन्तका समस्या सुन्ने र तिनलाई सान्त्वना प्रदान गर्न पनि तपाईँको चासो रहनेछ। अनि दान धर्म र परोपकारी काममा पनि दिलचस्पी हुनेछ। वैदेशिक यात्राको पर्खाइमा रहेका व्यक्तिहरूको अभिलाषा पूर्ण हुनेछ। यस्तै व्यस्थी जीवनको तीर्थयात्रामा जाने वा योजना बन्ने समय हो। यस अवधिमा केही गोपनीय विषयहरू सम्पादन गर्नाले लाभ हुन सक्छ। गैर कानुनी कामका माध्यमबाट धन सञ्चय गर्न चाहनेले निकै चनाखो हुनुपर्छ, नत्र दण्ड वा जरिवाना तिर्ने परिस्थिति पनि सिर्जना हुनेछ। यो खर्च बढ्ने महिना हो। खर्चको अधिकांश हिस्सा आत्मतृप्ति र विलासिताका चीज हुन सक्छन्, तर दैनिक नगद कारोबार गर्नेले पेसा र व्यवसायमा अर्काको विश्वास गर्नुभन्दा पनि आफ्नै निगरानीमा गर्नु बुद्धिमत्ता हुनेछ। यद्यपि विदेशमा बस्ने अथवा वैदेशिक प्रयोजनका काम गर्नेहरूका लागि यो लाभदायक समय ठहरिनेछ। यस भावमा बसेका सूर्यको छैटौँ भावमा पूर्ण दृष्टि हुने भएकाले शत्रु र रोगबाट सजग रहने समय हो। त्यस्तै पिताजीको कारक ग्रह सूर्यलाई मानिने हुँदा स्वास्थ्य स्थितिका कारणले वा अन्य कुनै प्रयोजनका पिताका माध्यमबाट पनि खर्च बढ्ने समय हो। तुला राशि, तपाईँका लागि यो महिना सूर्यको भ्रमण लाभ भावमा हुने छ। सामान्यतया एघारौँ भावमा परिभ्रमण गर्ने क्रूर र दृष्ट ग्रहको प्रतिफल असाध्यै राम्रो हुन्छ। त्यसैले यो महिना तपाईँका लागि अति उपयोगी साबित हुनेछ। तपाईँका सम्पूर्ण इच्छा र आकांक्षाहरू पूरा हुनेछन्। यो महिनाका रूपमा यस समयको आगमन भएको छ। यस अवधिमा वैदेशिक व्यापार वा विदेशको कम्पनीसँग सम्बन्ध व्यक्तिहरूले विशेष लाभ पाउन सक्नेछन्। त्यस्तै यस समयमा पारिवारिक क्रियाकलापका साथी सङ्घीहरूका बिचमा धन खर्च गर्ने परिस्थिति समेत बन्नेछ। सरकार पक्ष र सरकारी उच्च ओहदाका व्यक्तिहरूसँग सुसम्बन्ध कायम हुनेछ। कुनै प्रतिष्ठान कम्पनी वा कार्यालयमा पहुँच विस्तार गर्न वा नयाँ रोजगारीका लागि प्रयास गर्न यो समय उपयोगी देखिन्छ। सूर्य बाह्रौँ घरको मालिक भएको तथा एकादश भावमा बसेर पञ्चम भावमा पूर्ण दृष्टिले देख्ने हुँदा मन अस्थिर र चञ्चल देखिन सक्छ। यसबाट तपाईँलाई कुनै निष्कर्षमा पुग्न वा कुनै खास परिस्थितिमा विशेष निर्णय लिनुपर्ने विषयमा गाह्रो अलमल हुनेछ। यो सरकारी पेसामा रहेका सार्वजनिक कार्यालयका प्रमुखहरू अन्य कर्मचारी वा राजनीतिज्ञहरू अनुकूल समय हो। घर गृहस्थीमा सन्ततिका क्रियाकलाप र स्वास्थ्य स्थिति चिन्ताको विषय बन्न सक्छ। वृश्चिक राशि, यो महिना तपाईँका लागि सूर्यको गोचर दशम भावमा हुनेछ। दशम भावबाट पिता पद प्रतिष्ठा कुल घरानको चर्चा गर्ने गरिन्छ। सूर्यको यो गोचर तपाईँका लागि हरेक तरिकाले शुभ समय रहनेछ। कार्यक्षेत्र र क्यारियरमा अचानक शुभ परिणाम प्राप्त हुन सक्छन्। कुल परम्परा र आध्यात्मिकता तर्फ चासो बढ्नेछ। यो कडा मेहनत गरी आफ्नो वर्चस्व स्थापना गर्ने समय हो। कार्यस्थलमा उन्नति प्रगति र प्रशंसा प्राप्त हुनेछ। यसबाट तपाईँको व्यावसायिक र पेसागत जीवनमा शुभ समयको संकेत प्राप्त हुन्छ। प्रयास गरेमा आफ्नो लक्ष्य र योजनामा शीघ्र सफल बन्न सक्नुहुन्छ। साथै तपाईँले कार्यक्षेत्रमा आफ्नो नाम र ख्याति राख्ने राम्रा अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूले पुराना झन्झट र तनावबाट मुक्ति पाउनुहुनेछ। ऋण मार्फत कुनै परियोजना सञ्चालन गर्नुभएको छ भने त्यसको नवीकरण वा पुनर्जीवनको कुनै राहत वा मौका प्राप्त हुन सक्छ। नोकरीको प्रयासमा रहेका व्यक्तिहरूले यस अवधिमा परीक्षा प्रतियोगितामा राम्रो प्रतिभाको प्रदर्शन गर्न सक्नुहुन्छ, जसले गर्दा रिजल्ट आफ्नो पक्षमा आउनेछ। पुराना कर्मचारी र कामदारको राम्रो फाँट
अवार्ड प्राप्त गर्ने, बडुवा पुरस्कार आदिबाट सम्मानित हुने अवसर पाउनेछन्। पिताको कार्य क्षेत्रबाट समेत शुभ समाचार प्राप्त हुनेछ। दशम भावमा बसेको सूर्यको चतुर्थ भावमा पूर्ण दृष्टि रहने भएकाले घर गृहस्थीका काममा खर्च बढ्ने परिस्थिति देखिन्छ। भौतिक जीवन सुन्दर र भविष्य देखिए पनि घरिघरि मोड अशान्त बन्न सक्छ। यसै अवधिमा धार्मिक, सामाजिक वा परोपकारी कार्यका निमित्त पनि धन व्यय हुने सम्भावना छ। जे जस्तो भए पनि समग्रमा सूर्यको यो गोचर कालमा तपाईँले समाजमा इज्जत, नाम प्रतिष्ठा कमाउने समय हो। यस अवधिमा राशि स्वामी शुक्रको लाभ भावको यात्रा हुनेछ। अब प्रत्येक प्रयासमा सफलता प्राप्त हुनेछ। मित्र र सहयोगीको साथ पाइनेछ। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्णता हुनेछ। धनु राशि, यो महिना सूर्यले भाग्य भावमा रहेको सिंह राशिको यात्रा गर्दैछ। यसैले तपाईँका लागि श्रावण महिना भाग्य वृद्धि हुने महिना हो। धर्म, दर्शन, परम्परा, अध्यात्म, आत्मिकताको यात्रामा अघि बढ्न सक्नुहुन्छ वा त्यस्ता क्रियाकलाप वा पठन पाठन प्रति आकर्षण बढ्ने छ। यस समय अवधिमा कतिपय थालनी गरेका कामहरू जति मेहनत र प्रयास गर्नुपर्ने हो त्यति नगर्दा समेत पुरा हुने लक्षण देखिन्छ। पिताजीसँगको सम्बन्धमा सुधार हुनेछ। उहाँको सहकार्य वा सुझाव बमोजिम गरिएका क्रियाकलापबाट मनगे फाइदा लिन सक्नुहुन्छ। यस्तै घरका वृद्ध वृद्धाको चाहना अनुरूप कुनै धार्मिक क्रियाकलापमा सहभागी बन्न सक्नुहुन्छ अथवा कुनै तीर्थाटनको योजना बन्न सक्छ। यस अवधिमा परम्परा, धार्मिक प्रचलन र धर्मशास्त्र प्रति रुचि बढ्नेछ। पूजा आजामा सहभागी हुने, पुराणको अनुशीलन गर्ने वा पौराणिक क्रियाकलापमा सक्रियता देखाउने मौका मिल्न सक्छ। शिक्षा दीक्षाको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि यो उत्कृष्ट समय रहनेछ। यस्तै वैदेशिक प्रयोजनका परामर्शदा संस्थामा सक्रिय हुनुहुन्छ भने यस अवधिमा विशेष लाभ लिन सक्नुहुन्छ। तृतीय भावमा समेत सूर्यको पूर्व दृष्टि रहने हुँदा यस अवधिमा आफ्नो सर्कलमा तपाईँको नाम र व्यक्तित्वको चर्चा परिचर्चा हुनेछ। तपाईँका धारणा र विचारको चासो राखिनेछ। साथै कुनै पनि तर्क, बहस वा वाद विवादमा विजय प्राप्त गर्न सक्नुहुन्छ। समग्रमा भन्ने हो भने कुनै नयाँ कुरो सिक्ने, त्यसलाई अमल गर्न कोसिस गर्ने र आफ्नो इज्जत र प्रतिष्ठा बढाउने सुन्दर समय रहेको छ। मकर राशि, तपाईँका लागि यो महिना सूर्यको गोचर अष्टम भावमा सूर्यको गोचर प्रारम्भ भएको छ। यो महिनाभरि जोखिम र संकटको क्षेत्र मानिने अष्टम भावको यात्रा गर्नेछ। यसैले यो महिना भाग्यको भरोसामा रहने होइन, कर्मप्रति विश्वास गरी अघि बढ्नुपर्ने समय हो। यो समय विशेष गरी व्यक्तिगत र पारिवारिक स्वास्थ्य प्रति सचेत हुने समय हो। यो हरेक काममा भिन्दो बाधा र ढिला सुस्ती हुने समय पनि हो। कुनै परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने अझ बढी मेहनत गर्न सकेमा मात्र सफलता मिल्नेछ। यस अवधिमा जुनसुकै काम सम्पन्न गर्न आफैभित्र सकारात्मक सोच हुनु पर्दछ तथा समुचित प्रयास गरिनु आवश्यक हुन्छ। वास्तवमा यो बाधा, अडचन, अवरोध र अवगाल बेहोर्ने समय हो। तर पनि कुनै त्यस्ता क्षेत्र हुन्छन् जसमा कार्यरत व्यक्तिले सचेतताका साथमा काम गरेमा राम्रो उपलब्धि समेत लिन सक्छन्। जस्तै सट्टापट्टा वा इच्छा लटरीको व्यवसाय गर्ने व्यक्तिहरूले यस अवधिमा लाभ लिन सक्छन्। अनुसन्धान गरिरहेका व्यक्तिहरू वा तन्त्र मन्त्र वा साधनको क्षेत्रमा लागेका व्यक्तिहरूले पनि यस अवधिमा लाभ लिन सक्नेछन्। तर पनि जोखिम र संकटको घर भएकाले यस अवधिमा निकै सावधान र सतर्क हुनु जरुरी हुन्छ। यस अवधिमा बाटो काट्दा, हात हतियार चलाउँदा, सवारी हाँक्दा, आगो पानी, विषालु पदार्थ वा औषधिको सेवन गर्दा समेत संयम र शान्त हुने प्रयास गर्नु पर्दछ। स्वास्थ्य स्थितिको कुरा गर्ने हो भने कुनै व्यक्ति जीवनमा यस अवधिमा आँखा, मुटु र मलद्वार सम्बन्ध दीर्घ रोगीले निकै पथपर हिजामा बस्ने प्रयास गर्नुहोला। जस्तो कि कुनै पनि लापरवाहीका कारण समस्याले झन्झट ठुलो रूप लिन नपरोस्। घर र घरयासी वातावरण अनुकूल हुने छैन। आपसी सम्बन्धका बारेमा संघार, उपसंघारको परिस्थिति बन्न सक्छ। मानसिक रूपमा असुरक्षित भएको महसुस हुनेछ। त्यस्तै यसै अवधिमा आफूभित्र रिस, अहम र चिर्चिनेपना हावी हुन सक्छ। हरेक काममा हडबड र अधैर्यता देखा पर्नेछ। कुम्भ राशि, यो महिना तपाईँका लागि सूर्यको गोचर सप्तम भावमा हुनेछ। अविवाहित किशोर किशोरी वा बालबालिकाका लागि यो समय ज्ञान र वृद्धि बढाउने, साधना र एकाग्रतामा
वृद्धि गर्ने तथा परीक्षा र प्रतियोगितामा सफल बन्न सघाउ गर्ने समय हो। तर वयस्क उमेरमा व्यक्तिका लागि या वैवाहिक जीवनका केही समस्या निम्त्याउने समय हो। जीवनसाथीसँग तालमेल मिल्दैन, पति र पत्नीसँग प्राय विवाद र कलहको परिस्थिति बन्नेछ अथवा आपसी कुराकानीमा ग्याप सिर्जना हुनेछ। यो मानसिक तनाव र खिन्नता बढ्ने समय भएकाले झिना मसिना कुरामा चिन्ता र शङ्का गर्नु हुँदैन। निरङ्कुश पानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन् अथ व्यक्तिगत स्वास्थ्य स्थिति र सबल मानसिकताका निम्ति गम्भीर हुनु जाति हुन्छ। यस्तै प्रेम जीवनमा रहेका यस राशिका व्यक्तिहरूले यस अवधिमा आपसी सम्बन्धलाई सन्तुलनमा राख्न हर सम्भव प्रयास गर्नुपर्दछ। नत्र ससाना कुरामा निराश चिडचिडेपन बढ्दै जाँदा अन्तर सम्बन्ध प्रेम नै ब्रेक हुने परिस्थिति बन्न सक्छ। यस अवधिमा साझेदारी वा सहकार्यको व्यवहारमा संलग्न व्यक्तिले पनि सावधानी र सचेतता अपनाउने समय हो, किनभने यस अवधिमा व्यापारिक साझेदारले धोका दिने परिस्थिति बन्नेछ। तर पेट्रोलियम कारोबार हानि वा अन्य कुनै पनि ऊर्जासँग सम्बन्ध क्षेत्रमा काम गर्ने व्यक्तिहरूले भने यस अवधिमा उपलब्धि लिन सक्नेछन्। ठेकापटाको काम गर्ने सरकारी टेन्डरमा संलग्न व्यक्तिहरूले पनि यस अवधिमा राम्रो लाभ लिन सक्नेछन्। मीन राशि, तपाईँका लागि यो महिना सूर्यको गोचर छैटौँ भावमा हुनेछ। यो अत्यन्त राम्रो समय छ। यो समय उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने सम्भावना हुन्छ। सरकार प्रशासन वा अड्डा अदालतका काममा सफलता मिल्नेछ। शत्रु र प्रतिद्वन्दी माथि हावी हुने र विजय प्राप्त हुने समयको आगमन भएको छ। कुनै पुराना प्रशासनिक जय झमेला र मुद्दा मामिला विचाराधीन छ भने यस अवधिमा तपाईँको पक्षमा फैसला हुन सक्छ। आत्मबल साहस र हिम्मतको सञ्चरण हुने समय हो। हाकै ताकेका हरेक क्रियाकलापमा सफलता आर्जन हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई किनारा लगाउने समय हो। कुनै रोग व्याधिको लपेटामा हुनुहुन्छ भने यस अवधिमा तपाईँ भित्र रोग प्रतिरोधात्मक क्षमताको विकास हुनेछ। रोगमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। रोजगारी र नोकरीको खोजीमा रहेकाहरूले पनि परीक्षा र प्रतियोगितामा सहभागिता जनाएमा राम्रो रिजल्टको आशा गर्दा हुन्छ। यस्तै साक्षात्कार प्रेजेन्टेसन वा अन्तर्वार्तामा सहभागी हुनेले पनि आफूलाई र आफूभित्रको प्रतिभालाई राम्ररी उजागर गर्ने मौका पाउनुहुनेछ। बाह्रौँ भावमा समेत सूर्यको पूरा दृष्टि हुने भएकाले यो भ्रमण र घुमघामको समय पनि हो। त्यस्तै केही प्रयासी प्रयोजनमा धन रकम खर्च हुने परिस्थिति पनि बन्न सक्छ। खास गरी सूर्य पिताको प्रतिनिधि ग्रह भएकाले उहाँको स्वास्थ्य स्थितिले चिन्ता बढाउने अवस्था देखिन्छ। हजुर, यो रह्यो मेषदेखि मीनसम्मका 12 राशिका राशिफलहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नु होला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर तथा सब्सक्राइब गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।